24 अर्ब रुपैयाँको वाइड बडी खरिद प्रक्रियामा 6.5 अर्ब बढी घोटाला भएको संसदको लेखा समितिको निष्कर्ष। मूल्यान्तर कमिसन लगायत शीर्षकमा सो रकम घोटाला भएको समितिको दाबी। पदाधिकारीको संख्या यथावत राख्दै केन्द्रीय कार्य समितिको आकार बढाउने गरी कांग्रेसको विधान संशोधन मस्यौदा प्रस्ताव। विधानमा समावेश अधिकांश नयाँ प्रावधानमा पौडेल र सिटौला पक्षको आपत्ति। मलेसिया नयाँ श्रम सम्झौताबाट पछि हट्यो। पुरानै संयन्त्रबाट कामदार पठाउन गरेको आग्रह नेपाल सरकारबाट अस्वीकार। जलसीमाको विषयलाई लिएर रुस र युक्रेन बीचको विवाद उत्कर्षमा। युक्रेनका 3वटा नौसैनिक जहाज रुसको कब्जामा। र शहीद स्मारक ए डिभिजन लिगमा 4औं चरणका खेल आज सुरु हुँदै 3 स्टारले एनआरटीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्र लक्ष्मी। समाचार अब विस्तारमा। संसदको सार्वजनिक लेखा समितिले करिब 24 अर्बको वाइड बडी विमान खरिद प्रक्रियामा 6 अर्ब 59 करोड घोटाला देखिएको भन्दै यसबारे नेपाल वायुसेवा निगमको लिखित जवाफ माग गरेको छ। मूल्यान्तर, अधिकतम उडान भाडा दर कटौती र कमिसनमा गरी उक्त रकम बराबरको घोटाला भएको समितिको दाबी छ। समितिले विमान निर्माण कम्पनीसँग किन सिधै खरिद नगरिएको भन्ने लगायत दर्जनौं प्रश्न गरेको छ। वाइड बडी खरिद प्रक्रियामा महालेखाले औल्याएका कमी कमजोरीमा चित्त बुझ्दो जवाफ नपाइएपछि लेखा समितिले पर्यटन मन्त्रालय र निगम सञ्चालक समितिलाई लिखित प्रश्न पठाई लिखितै जवाफ माग्ने निर्णय गरेको हो। असार पहिलो र साउन दोस्रो साता गरी फ्रान्सको टुलुजबाट काठमाडौँ ल्याइएका 2वटा ब्रान्ड न्यू वाइड बडी विमानका लागि आपूर्तिकर्ता कम्पनीलाई निगमले 23 अर्ब 20 करोड रुपैयाँ भुक्तानी गरिसकेको छ। यो रकम नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट 15 वर्षभित्र भुक्तानी गर्ने शर्तमा ऋण लिएको रकम हो। 2वटा विमान खरिद गर्दा अनियमितता भएको आरोप लगाउँदै समितिका सांसदहरूले थुप्रै प्रश्न गरेपछि सभापति भरत कुमार शाहले सांसदहरूका सबै प्रश्न लेखी निगममा पठाउने र लिखितै जवाफ माग्ने बताउनु भयो। शाहले कान्तिपुरसँग भन्नुभयो, संविधानले हाम्रो समितिलाई सार्वजनिक लेखा र महालेखाको प्रतिवेदन हेर्ने अधिकार तोकेको छ। त्यसै अनुरूप विमान खरिदमा भ्रष्टाचार भएको छ छैन हामी पनि हेर्नेछौँ। ऐन कानुन मिचिएको छ छैन, बढी पैसा परेको हो वा होइन विस्तृत अध्ययन गर्नेछौँ। महिनौं लाग्न सक्छ। यसै खरिदबारे संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले शुक्रबार सांसद प्रकाशमान सिंहको संयोजकत्वमा 3 सदस्यीय अध्ययन उपसमिति बनाइसकेको छ। उक्त समितिलाई एक महिनाभित्र प्रतिवेदन बुझाउन भनिएको छ। सार्वजनिक लेखाका सांसदहरूले पनि हिजोको बैठकमा उपसमिति बनाउन माग राखेका थिए। सभापति शाहले छलफल गर्दै जानेर आवश्यक परे मात्रै उपसमिति बनाउने बताउनु भयो। पर्सि यसै विषयमा जोडिएको सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवलाई बोलाएका छौं। शाहले भन्नुभयो, हामी वाइड बडीको खरिद प्रक्रिया र मूल्यमै केन्द्रित रहेर छानबिन गर्नेछौं। बैठकको सुरुमै सभापति शाहले खरिद प्रक्रिया, भुक्तानी अनियमितता भएको लगायत विषयमा निगमका कमी कमजोरी बारे प्रश्न गर्नुभएको थियो। त्यसमा निगमका निवर्तमान अध्यक्ष तथा पर्यटन सचिव कृष्ण प्रसाद देवकोटाले वाइड बडी विमान खरिदमा सार्वजनिक खरिद ऐन 2063 र नेपाल वायुसेवा निगमको आर्थिक नियमावली 2065 को पूर्ण पालना भएको दावी गर्दै खरिद विधिमा कतै खोट लगाउने ठाउँ नभएको जिकिर गर्नुभयो। उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेटमा व्यवस्था भए अनुरूप नै वाइड बडी खरिद गरिएको बताउनु भयो। यस प्रक्रिया तथा योजनामा उहाँले आफूसहित 7 जना सचिव सुशील घिमिरे, सुरेश मान श्रेष्ठ, दिनेश थपलिया, प्रेम कुमार राई, शंकर प्रसाद अधिकारी, महेश्वर नेउपाने र कृष्ण प्रसाद देवकोटा, 6 जना मन्त्रीहरू कृपासुर शेर्पा, आनन्द पोखरेल, जीवन बहादुर शाही, दिलनाथ गिरी, जितेन्द्र नारायण देव र रविन्द्र अधिकारी सहितको संलग्नता रहेको उल्लेख गर्दै आफू मन्त्रालयमा बहाल हुँदा जहाज आउने तिथि तय भइसकेको जानकारी दिनुभयो। जहाज खरिद प्रक्रियामा सुरुदेखि संलग्न निगमका महाप्रबन्धक सुगतरत्न कंसाकारले बजार मूल्य भन्दा 1 अर्ब रुपैयाँ सस्तोमा ब्रान्ड न्यू विमान ल्याएको भन्दै खरिद प्रक्रियामा पारदर्शी भएको दावी गर्नुभयो। कांग्रेसले केन्द्रीय कार्य समितिको आकार बढाए पनि पदाधिकारी संख्या यथावत राख्ने गरी विधान संशोधन मस्यौदा प्रस्ताव गरेको छ। महामन्त्री एवं विधान संशोधन मस्यौदा समितिका संयोजक पूर्णबहादुर खड्काले फरक मत सहितको मस्यौदा हिजो केन्द्रीय कार्य समिति बैठकमा प्रस्तुत गर्नुभएको हो। प्रस्तावित मस्यौदामाथि छलफल गर्न कांग्रेसले अर्को बैठक मङ्सिर 13 मा बोलाएको छ। मस्यौदामा वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्षको असन्तुष्टि छ। केन्द्रीय कार्य समितिको संख्या बढाउँदा त्यस
अनुपातमा पदाधिकारी संख्या बढाउनु पर्ने पौडेल पक्षको प्रस्ताव छ। वरिष्ठ नेता पौडेलले कान्तिपुरसँग भन्नुभयो, केन्द्रीय कार्य समितिको संख्या बढाउँदा युवा नेतृत्वको विकासका लागि पदाधिकारी संख्या पनि बढाउनुपर्छ। पदाधिकारी मात्रै नबढाउने कुरा वैज्ञानिक हुन सक्दैन। मस्यौदामा 3 पदाधिकारी सहित केन्द्रीय कार्य समितिमा 106 जना निर्वाचित हुने व्यवस्था छ। केन्द्रीय सभापतिलाई त्यसको 25% मनोनयन गर्ने अधिकार प्रस्ताव गरिएको छ। निर्वाचित कुल संख्याको 25% मनोनित गर्दा केन्द्रीय कार्य समितिको आकार 131 सदस्यीय बन्नेछ। विधान संशोधन समितिका पौडेल निकट सदस्य नवीन राज जोशीले बहुमतबाट पारित मस्यौदामाथि फरक मत राख्दै पदाधिकारी संख्या 11 हुनुपर्ने प्रस्ताव गर्नुभएको छ, जस अनुसार सभापति 3, उपसभापति 3, महामन्त्री 3, सहमहामन्त्री र कोषाध्यक्ष हुनेछन्। सबै पदाधिकारी निर्वाचनबाट आउनुपर्ने मत जोशीको छ। उपसभापतिमा विजय कुमार गच्छेदारको मनोनयनलाई वैधानिकता दिने प्रक्रिया समेत विधान संशोधन समितिले अघि नबढाएकोमा पौडेल पक्षको असन्तुष्टि छ। अहिलेको विधानमा एक मात्रै उपसभापतिको व्यवस्था छ। उपसभापति मनोनयन प्रस्ताव गर्दा निर्वाचित केन्द्रीय सदस्य हुनुपर्ने अर्को प्रावधान छ। पूर्व महामन्त्री सिटौला निकट समितिका सदस्य प्रदीप पौडेलले पार्टीमा एक मात्रै खुला सदस्यता कायम गर्नुपर्ने र नवीकरण गर्न चाहनेले गर्न पाउनुपर्ने फरक मत समेत राख्नु भएको छ। संस्थापन पक्षीय नेताले संस्थापन सदस्यहरूले कांग्रेस र तत्कालीन फोरम लोकतान्त्रिक बीच एकता हुँदा भएको राजनैतिक सहमतिका आधारमा गच्छेदारलाई उपसभापति बनाइएको तर्क गर्दै त्यसको आधारमा पदाधिकारी संख्या बढाउनु पर्ने अवस्था नभएको बताए। मंसिर 28 देखि पौष 3 गते राजधानीमा महासमिति बैठक बस्दैछ। संस्थापन इतर पक्षले सभापतिलाई 25% सदस्य मनोनयन गर्न दिने प्रावधानप्रति पनि आपत्ति जनाएको छ। सदस्यताको प्रस्तावप्रति पनि पौडेल पक्षको आपत्ति रहेको छ। संसदीय समितिको संख्या, त्यसको निर्वाचन प्रक्रिया र विशेष परिस्थितिको व्याख्या समेतमा फरक मत देखिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको तीव्र विरोधपछि सरकार आईएनजीओको कार्यक्रममा सहआयोजक नबस्ने भएको छ। कार्यक्रमको सुरक्षा व्यवस्था मात्रै हेर्ने गरी सरकार पछि हटेको हो। युनिभर्सल पीस फेडरेसन यूपीएफ नेपाल शाखाले काठमाडौँमा मंसिर 15 र 16 गते एसिया पेसिफिक समिट 2018 गर्दैछ। त्यही कार्यक्रमको निमन्त्रणा पत्रको माथिल्लो भागमा यूपीएफको लोगो छ। त्यसको तल सहआयोजकका रूपमा सरकार र संघीय संसद लगायतका छन्। परराष्ट्र मन्त्रालय स्रोतले भन्यो, सरकार अब सहआयोजक होइन, भिआईपीको सुरक्षा लगायत विषय मिलाउन सहजकर्ताका रूपमा मात्रै रहनेछ। परराष्ट्र सचिव शंकरदास बैरागीले भने राजनीतिक विषय भएको भन्दै प्रतिक्रिया दिन चाहनु भएन। उहाँले भन्नुभयो, कार्यक्रमको सहआयोजक सरकार रहेको भन्ने मलाई थाहा छैन, यसमा कुनै कमेन्ट नगरौं। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार धर्मप्रचारसँग जोडिएको आईएनजीओको कार्यक्रममा सरकार र संघीय संसद सहआयोजक भएको भन्दै पत्रकार सम्मेलन गरी विरोध जनाउनु भएको थियो। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 7 लालझोडामा आगलागीमा परि एकै परिवारका 4 जनाको मृत्यु भएको छ। झिलझिले प्रहरीका अनुसार गए राति 9 बजे स्थानीय लक्ष्मण खनालको घरमा आगो लाग्दा 2 बालबालिका सहित परिवारका 4 जनाको मृत्यु भएको हो। मृत्यु भएकामा 36 वर्षीय लक्ष्मण खनाल, 30 वर्षीय राधिका खनाल, 4 वर्षीय सुप्रिया खनाल तथा 3 महिनाका टिकाराम खनालको सुतेकै ठाउँमा मृत्यु भएको हो। विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने प्रारम्भिक अनुमान गरे पनि घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राज्य व्यवस्था समितिका सदस्यहरूले कर्मचारी समायोजन अध्यादेश ल्याउन खोज्नु गलत भएको बताएका छन्। संसदको नियमित प्रक्रियाबाटै विधेयक ल्याउन सत्तापक्ष सांसदले माग गरेका हुन्। सरकारले कर्मचारी समायोजन गर्न अध्यादेश ल्याउने तयारी गरेको छ। नेकपाका सांसद कृष्ण गोपाल श्रेष्ठले भन्नुभयो, अध्यादेशबाट देश चल्नु हुँदैन, ल्याउनै हुँदैन भन्ने पनि होइन, किन अध्यादेश ल्याउनु पर्ने हो यो समितिलाई जानकारी हुनुपर्छ। अध्यादेशमा के व्यवस्था राखेको छ भन्ने सम्बन्धित मन्त्रालयले जानकारी गराउनु पर्ने उहाँले बताउनुभयो। राजधानी बाहिर प्रदेश र स्थानीय तहमा जाने कर्मचारीलाई एक तह बढुवा तत्काल कर्मचारी व्यवस्थापन गर्न अस्थायी कर्मचारी नियुक्ति लगायतको प्रावधान राखेर सरकारले अध्यादेश ल्याउने तयारी गरेको हो। यही बेला समितिले चासो लिँदै छलफल गर्ने भएको छ। सांसदहरूले डाक्टर गोविन्द केसीसँग भएको सहमतिप्रति प्रतिबद्ध हुन सरकारलाई आग्रह गरेका छन्। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिमा हिजो राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि भएको दफावार छलफलमा सांसदहरूले केसी र सरकारबीचको सहमति कार्यान्वयन हुनुपर्नेमा आशंका
हुनेमा आशंका समेत व्यक्त गरेका हुन्। सांसदहरू दिलेन्द्र प्रसाद बडु, राजेन्द्र केसी लगायतले डाक्टर केसीसँग भएको सहमति अनुसार नै विधेयक परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। श्रम सम्बन्धी नयाँ सम्झौता गरेको 1 महिनापछि आएर मलेसियाले पुरानै संयन्त्रबाट कामदार पठाउन नेपाल सरकारलाई पत्रचार गरेको छ। कलिङ भिसा पाएर श्रम स्वीकृति लिएका झण्डै 10,000 कामदार 6 महिनादेखि अलपत्र रहेको अवस्थामा मलेसियाले पुरानै संयन्त्रबाट ती कामदार पठाउन आग्रह गरे पनि नेपाल सरकार नयाँ सम्झौता कार्यान्वयन गर्ने पक्षमा देखिएको छ। श्रम मन्त्री गोकर्ण विष्टले मलेसियाको प्रस्तावबारे ठोस जवाफ नदिई सरकार दुई देशबीचका समझदारीको मर्म र भावनाका आधारमा गम्भीरतापूर्वक अगाडि बढ्ने बताउनु भयो। उहाँले भन्नुभयो, समझदारी कार्यान्वयन गर्न केही विषयका प्रक्रियालाई टुङ्ग्याउनु छ। मसिना समस्या समेत टुङ्ग्याउने गरी प्राविधिक बैठक पुनः बस्नेछौँ। टुङ्ग्याउनु पर्ने विषयबारे नेपाली दूतावास मार्फत मलेसियाको सम्बन्धित ठाउँमा कुरा भइसकेको उहाँले बताउनु भयो। कलिङ भिसा जारी भइसकेका कामदार नरोक्न आग्रह गर्दै मलेसियाले नेपाललाई पत्र लेखेको थियो। छोरीका हत्या सार्वजनिक गर्न माग गर्दै धरना बस्दा बिरामी परेका कञ्चनपुरका यज्ञराज पन्तलाई हिजो साँझ त्रिवी शिक्षण अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको छ। उहाँलाई थप उपचारका लागि मेडिसिन विभागमा भर्ना गर्ने तयारी भइरहेको जानकारी चिकित्सकहरूले दिएका छन्। अस्पतालको आकस्मिक मेडिसिन र साइक्रेटिक विभागका डाक्टरको टोलीले उहाँको स्वास्थ्य परीक्षण गरिरहेको छ। उपचारमा संलग्न चिकित्सकको अनुसार पन्तलाई 79.8 डिग्री ज्वरो आएको छ भने रक्तचाप 130/80 रहेको छ। उहाँको मुटुको चाल भने सामान्य भन्दा बढी अर्थात् प्रति मिनेट 130 देखिएको छ। चिकित्सकीय भाषामा ट्रेकिकार्डिया भनिने यो अवस्थाको कारण खोजी भइरहेको चिकित्सकले जनाएका छन्। यसैबीच हत्यारा सार्वजनिक गर्न माग गर्दै महेन्द्रनगरमा धरना जारी छ। निर्मला की कान्छी आमा लक्ष्मी देवीले धरनालाई निरन्तरता दिइरहनु भएको छ। धरहरा पुनर्निर्माणका लागि विस्तृत डिजाइन गर्न भीमसेन थापाका सन्ततिले राखेको प्रस्ताव राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अस्वीकार गरेको छ। पुर्खाले बनाएको धरहरा पुनर्निर्माणमा आफ्नो सहभागिता खोज्दै राष्ट्रिय विभूति भीमसेन थापा प्रतिष्ठानले विस्तृत डिजाइन तयार गर्ने प्रस्ताव प्राधिकरणमा पेश गरेको थियो। प्रतिष्ठानका कोषाध्यक्ष प्राध्यापक सुशील विक्रम थापाले भन्नुभयो, हाम्रो प्रस्ताव अस्वीकार गरियो। हामीले निशुल्क प्राविधिक सेवा दिन्छौँ भनेका थियौँ। 3 अर्ब 45 करोड लागतमा बन्न लागेको धरहराका लागि ड्रइङ डिजाइनमा मात्रै 78 लाख रुपियाँ खर्च भएको छ। थापाले भन्नुभयो, यत्रो रकम जोगिन्थ्यो तर हाम्रो सेवा लिइएन। उहाँले कमिसनको लोभमा आफ्नो प्रस्ताव अस्वीकार गरेको आरोप लगाउनुभयो। प्रतिष्ठानले 2074 असोज 27मा 3 दक्ष प्राविधिकको बायोडाटा सहित लिखित प्रस्ताव प्राधिकरणमा बुझाएको थियो। उमेरले 8 दशक पार गरिसकेका ठेचोवाचीका बलराम केसी 50 वर्षदेखि कुष्ठरोगसँग लड्दै आउनु भएको छ। लाटो फुस्रो दागबाट सुरु भएको रोगले खुट्टी चलाउन नसक्ने हुँदासम्म उहाँले उपचार गर्नु भएन। उहाँ भन्नुहुन्छ, उबेला यस्तो रोगलाई महारोग भन्थे। थाहा पाए गाउँबाटै निकालिदिन्थे अनि मैले रोग लुकाएँ। नचिलाउने दाग निस्केका ठाउँमा फोका निस्किए, फोकाहरू फुटेर रगत बगे, घाउ भयो। उहाँले उपचार सुरु गर्नु भएन। 22 वर्षपछि मात्रै उपचार थाल्नु भएका उहाँको अहिले दायाँ खुट्टा घुँडा तल काटिएको छ। हातका औँलाहरू पनि सुकेर ठुटा देखिएका छन्। उहाँ नक्कली खुट्टाको भरमा हिँड्नुहुन्छ। उहाँ भन्नुहुन्छ, रोग नलुकाएको भए म यो स्थितिमा पुग्ने थिएन। दिनको 100 पटक यही कुरामा पछुताउँछु। यो काठमाडौँको प्रतिनिधि पात्र घटना हो। उहाँ जस्तै सुनसरीका 50 वर्षीय नाफालाल चौधरी पनि कुष्ठरोगका बिरामी हुनुहुन्छ। रोगले उहाँलाई पनि शारीरिक रूपमा अपाङ्गता बनाइदिएको छ। 3 वर्षको उमेरदेखि यो रोग देखिएको उहाँले बताउनुभयो। उहाँ भन्नुहुन्छ, बुवा आमाले धामी झाँक्री मात्रै लगाए, निशुल्क उपचार पाइने कुराहरूसम्म थाहा थिएन। फुकफाकमै जोड गरे। 23 वर्ष त उहाँले भारतमै बसेर उपचार गराउनु भयो। बिरामी भएकोमा उहाँलाई त्यति चिन्ता लाग्दैन जति रोग लागेर आफूले लुकाएको प्रति लाग्छ। यसरी रोग लुकाउनेमा धेरै छन्। त्यसको कारण हो सामाजिक विभेद। सामाजिक विभेदको अन्त्य नभएसम्म रोग लुकाउने क्रम नरोकिने उनीहरूको भनाइ छ।
काठमाडौँ कालीमाटीको टङ्केश्वरमा तक्ती अजिमा टोल छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 13 टङ्केश्वरको यो बस्ती निकै पुरानो भएकाले निर्माण कार्य खासै हुन्न। तर कालीमाटी फलफुल तथा तरकारी बजारको पछाडिको गेट नजिकै व्यापारिक भवन निर्माण थालिएको छ। स्थानीयका अनुसार भवनले सार्वजनिक तथा गुठीको जग्गा मिचेको छ। टङ्केश्वरका स्थानीय राजेन्द्र श्रेष्ठ भन्नुहुन्छ, जग्गा 2-3 पटक खरिद बिक्री भइसकेको छ। पहिला घर हुनेले भोग चलन गरेका थिए। अहिले बनिरहेको संरचनाले 2 मिटर भन्दा बढी सार्वजनिक र गुठीको जग्गा मिचेको छ। तर त्यसलाई हटाउन कुनै निकायबाट पहल भएको छैन। नयाँ ट्रस हाल्ने भने पनि जग हाली स्थायी संरचना बनाउन खोजिएको श्रेष्ठको भनाइ छ। महानगरको भवन निर्माण संहिता विपरीत संरचना बनाइरहेको उहाँले बताउनुभयो। दशैं अघि सो स्थानमा भइरहेको निर्माण कार्य ओडाको हस्तक्षेपपछि रोकिएको श्रेष्ठले बताउनुभयो। टङ्केश्वर टोल स्थित तक्ती अजिमाको मन्दिरसँगै 6 नील बाराही माध्यमिक विद्यालय धेरै अघि आवश्यक जग्गा विद्यालयलाई दिएको हो। उपत्यका मात्र नभई देशकै उत्कृष्ट सामुदायिक विद्यालयमा नाम दरिएको सो विद्यालयमा विद्यार्थी बढेसँगै थप संरचना बढाउने कुरा उठिरहेको छ। तर स्थानीय भने सहमत छैनन्। अर्का बासिन्दा अशोक श्रेष्ठको भनाइमा विद्यालय रहनु निकै राम्रो भए पनि विस्तारका क्रममा पौराणिक महत्त्वका पाटी पौवा र सम्पदा मास्नु गलत हो। सानोठिमी क्याम्पसले भाडामा लगाएको जग्गाको ठेक्का सम्झौता शिक्षा मन्त्रालयले रद्द गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले हिजो मन्त्री स्तरीय निर्णय गर्दै क्याम्पसले भाडामा लगाएको जग्गाको सम्झौता रद्द गर्नुभएको हो। क्याम्पसले पेप्सीको लाठिमी जाने मूल सडकसँग जोडिएको 13 रोपनी जग्गा प्राणनाथ क्याफेलाई क्याटरिङ र रेस्टुरेन्ट सञ्चालन भाडामा दिएको थियो। शिक्षा मन्त्रालयबाट शैक्षिक गतिविधि गर्न क्याम्पसलाई भोगचलन गर्न दिएको जग्गा प्रतिरोपनी मासिक 597 रुपैयाँमा भाडामा लगाएको थियो। चौतर्फी विरोध भएपछि शिक्षा मन्त्री पोखरेलले सम्झौता रद्द गर्ने निर्णय गर्नुभएको हो। विभिन्न भाषाका पक्षमा छलफल गर्न 10 मुलुकका भाषाशास्त्रीहरू नेपालमा भेला भएका छन्। भाषा विज्ञान समाज नेपाल र त्रिभुवन विश्वविद्यालय नेपाल भाषा केन्द्रीय विभागको आयोजनामा 39औं भाषा सम्मेलन सुरु भएको हो। कीर्तिपुर स्थित त्रिवी सेडा हलमा 2 दिन चल्ने सम्मेलनमा नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, अमेरिका, अस्ट्रेलिया, हङकङ, भुटान, स्विडेन लगायत मुलुकका भाषाशास्त्री सहभागी रहेको समाजका महासचिव कर्णाकर खतिवडाले जानकारी दिनुभयो। सैथरी बाजा एउटै ताल, सैथरी घोडा एउटै चाल। नेपथ्यबाट गुन्जिएको सुमधुर धुनसँगै नेपालका विभिन्न जातीय पोसाक लगाएका युवा युवतीहरू मञ्चमा कम्मर मर्काउँदै चन्द्र सूर्य झण्डा सहित निस्किए। मञ्चको पृष्ठभूमिमा दृश्यमा चम्किलो हिमाल थियो। 2 मिनटपछि धुन परिवर्तन भएर चुट्काको तालमा कल्ले देला धन मलाई कल्ले देला मन बोलको गीत बज्न थाल्यो। मञ्चमा देखिएका कलाकारको चाल पनि परिवर्तन भयो। 1 मिनटमा मञ्चको पृष्ठभूमिको दृश्यसँगै धुन फेरि बदलियो। पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, सहेर बसे के भो सन्तान त एउटै हो। 5 मिनटमै पुरै नेपाल झल्काउने यो दृश्य बेजिङमा आयोजित अन्तर्राष्ट्रिय कूटनीतिक फेसन सोको प्रतियोगिताको हो। यति बेला नेपाली चेली श्रृङ्खला खतिवडा चीनको सानियामा विश्व सुन्दरी प्रतियोगितामा सहभागी हुँदै सबैसँग भोट मागिरहेकी छिन्। उनले मञ्चमा गाउन सम्हाल्न नसकेर अल्मलिएको भिडियो भाइरल भइरहेको बेला चीनको राजधानी बेजिङमा कूटनीतिक पोसाक प्रदर्शनी अर्थात् डिप्लोमेटिक फेसन सो प्रतियोगितामा नेपालले शानदार प्रस्तुति दिएको छ। बेजिङमा आइतबार अपराह्न आयोजित कूटनीतिक फेसन सोमा नेपालका तर्फबाट 9 जना विद्यार्थी र 1 जना कूटनीतिक सहभागी रहेका थिए। मञ्चको पृष्ठभागमा राखिएको विशाल पर्दामा नेपाल चिनाउने दृश्यहरू देखिँदै थिए। नेपालको प्राकृतिक सौन्दर्य देखाउने हिमालदेखि काठमाडौँ उपत्यकाका विभिन्न सम्पदाका दृश्यले नेपालको प्रस्तुति निकै ओजपूर्ण देखिन्थ्यो। अन्य राष्ट्रको भन्दा भिन्न झण्डाको आकार र नेपालको राष्ट्रिय पोसाकमा नेपालीहरू सङ्गीतको तालसँगै मञ्चमा बिरालो चालमा हिँड्दाको दृश्यले सबैलाई लोभ्याउँथ्यो भने दर्शकको तालीलाई लिएर सबैले स्वागत गरेका थिए। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। वर्षको पहिलो 3 महिनामा रेमिट्यान्स करिब 37% बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो वृद्धि दर 2.5% थियो। चालु आर्थिक वर्षको सुरुदेखि नै रेमिट्यान्स वृद्धि दर उच्च दरले बढ्न थालेको हो। साउनमा 31.1% रहेको रेमिट्यान्स वृद्धि भदौमा 34% पुगेको थियो। असोजसम्म आइपुग्दा यस्तो वृद्धि दर 37 पुगेको राष्ट्र बैङ्कको तथ्याङ्कमा उल्लेख छ। पछिल्ला 2 वर्ष यता रेमिट्यान्स वृद्धि दर घट्दो क्रममा थियो। गत साउनदेखि रेमिट्यान्स वृद्धि दर उच्च देखियो। सो अवधिमा अमेरिकी डलरको
विनिमय दर बढ्नुका साथै कोरिया, अमेरिका र भारतबाट वैधानिक प्रणालीबाट भित्रिने रकम बढेपछि समग्र रेमिटेन्स वृद्धि उच्च बनेको राष्ट्र बैंकले जनाएको छ। पछिल्ला वर्षमा रोजगारीमा जाने नेपालीको संख्या घट्दै गएको छ। रोजगारीका लागि बाहिरिने संख्या घटे पनि अमेरिकी डलरको भाउ बढ्नुका साथै विभिन्न मुलुकमा नेपाली रेमिटेन्स कम्पनीको पहुँच बढेकाले रेमिटेन्स वृद्धि दर उच्च बनेको हो। अमेरिकी डलरमा रेमिटेन्सको वृद्धि दर 24.5% हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत असोजमा रेमिटेन्स मार्फत करिब 2.5 खर्ब रुपैयाँ मुलुक भित्रियो। 2074 असोजसम्म रेमिटेन्स मार्फत 1 खर्ब 76 अर्ब रुपैयाँ नेपाल भित्रिएको थियो। वार्षिक रूपमा गत वर्ष 7 खर्ब 75 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क छ। खाद्य संस्थानले धानको समर्थन मूल्य पहिलो पटक कार्यान्वयन गरेको छ। गत मंगलबार संस्थानको सञ्चालक समितिले समर्थन मूल्य पारित गरेपछि कार्यान्वयनका लागि बाटो खुलेको हो। संस्थानका महाप्रबन्धक योगेन्द्र गौचनका अनुसार संस्थानले इतिहासमै पहिलो पटक कार्यान्वयन गरेको हो। गौचनले भन्नुभयो, 2 वर्ष अघि सरकारले समर्थन मूल्य तोकेको थियो। बजार भावभन्दा अस्वाभाविक थियो। बढी मूल्यमा खरिद गरेर दुर्गममा बिक्री गर्न समस्या भयो, जसले गर्दा कार्यान्वयन हुन सकेको थिएन। हाल धान खरिद र बिक्री बीचको अन्तर मूल्य अर्थले बेहोर्ने जनाएपछि संस्थानले सरकारकै मूल्यमा किन्न थालेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग जलसीमाको विवाद बढेपछि रुस र युक्रेन बीचको तनाव उत्कर्षमा पुगेको छ। रुसले क्रिमियाली प्रायद्वीपबाट युक्रेनका 3वटा नौसैनिक जहाजमाथि आक्रमण गरी आफ्नो कब्जामा लिएपछि दुई देश बीचको तनाव थप बढेको हो। आक्रमणमा युक्रेनी जहाजका चालक दलका सदस्यहरू समेत घाइते भएका छन्। रुसले गैरकानुनी ढङ्गले जलसीमा मिच्दै आजोब सागरमा युक्रेनले जहाज चलाएको आरोप लगाउँदै आएको छ। आजोब सागरले रुस र युक्रेन बीचको जलसीमा छुट्याएको छ। नेसनल सेक्युरिटी एन्ड डिफेन्स काउन्सिलमा बोलाइएको आकस्मिक बैठकमा युक्रेनी राष्ट्रपति पेट्रो पोरोशेन्कोले रुसको कदमलाई पागलपनको संज्ञा दिनुभएको छ। रुसको पछिल्लो कदमप्रति चुप लागेर नबस्ने युक्रेनले स्पष्ट पारेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिगको चौथो चरण आज सुरु हुँदैछन्। चौथो चरणको पहिलो दिन आज 3 खेल हुँदैछन्। ललितपुरको सातोबाट स्थित एन्फा कम्प्लेक्सको मैदानमा विभागीय त्रिभुवन आर्मी र सङ्कटा क्लब तथा 3 स्टार र एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। हल्चोक स्थित एपीएफ मैदानमा विभागीय नेपाल पुलिस र च्यासल युथ क्लब भिड्नेछन्। सातोबाटोमा बिहान 11 बजे आर्मी विरुद्ध मैदान उत्रदा सङ्कटा चौथो जितको खोजीमा रहनेछ। तालिकाको तेस्रो स्थानको आर्मी पनि तेस्रो जितसँगै तालिकाको शीर्ष स्थानमा उक्लने लक्ष्यका साथमा सङ्कटा विरुद्ध प्रस्तुत हुँदैछ। सोही मैदानमा दिउँसो 2:30 बजे हुने खेलमा 5औं स्थानको 3 स्टारले 12औं स्थानमा रहेको न्युरोड टिम एनआरटीसँग प्रतिस्पर्धा गर्नेछ। पछिल्लो खेलमा मनाङसँग पराजित भएको 3 स्टार तेस्रो जितसँगै तालिकामा फड्को मार्ने दाउमा छ। 1 अङ्क रहेको एनआरटी भने पहिलो जितको खोजीमा छ। सोही समय हल्चोक स्थित एपीएफ रङ्गशालामा विभागीय पुलिसले च्यासल युथ क्लबको सामना गर्नेछ। समान अङ्क भएका दुवै टोली दोस्रो जित निकाल्दै तालिकामा सुधार गर्ने लक्ष्यमा रहेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुक अधिकांश स्थानमा आज आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 33 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 9 मिनटमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।